प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारका सचिवहरूलाई साउन 15 गते बोलाएर चाहिँ आम जनताको चासो सेवाका कामलाई छिटो छरितो चाहिँ सम्पन्न गर्न निर्देशन दिइसक्नु भएको छ। अब कामको अनुगमन चाहिँ यहाँहरूले कसरी गर्नुहुन्छ? अब काम खास गरेर अब यो मन्त्रालयले होइन गर्नुपर्ने कामहरूमा अब म यहाँ आइसकेपछि बुझ्ने काम पनि अब करिब करिब सकिसकेको छ र यो यो मन्त्रालयबाट गर्नुपर्ने चाहिँ कार्यक्रमहरू जुन छन् यो त के छ भन्दाखेरि कन्टिन्युटी हो यो सरकार होइन यो मन्त्रालयले गर्नुपर्ने यो कामहरू त्यसमा चाहिँ अब सुव्यवस्थित गर्ने त्यसमा अझ प्रभावकारी बनाउने अलि चाँडो काम गराउनेतिर चाहिँ हेर्नुमा चाहिँ त्यसमा चाहिँ मैले चाहिँ ध्यान चाहिँ दिइरहेको छु र सबैसँग चाहिँ आइडियाजहरू पनि लिइरहेको छु यहीँ भएका कर्मचारीहरूसँग मात्रै होइन एक्सपर्टहरूसँग पनि रायहरू बुझेर यो सहरी विकासमा गर्नुपर्ने कामहरू चाहिँ गर्नुको लागि सबैसँग इन्टरेक्सन गरेर अहिले चाहिँ म अगाडि चाहिँ बढिरहेको छु। तपाईँ सरकारको उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री हुनुहुन्छ, तपाईँ वरिष्ठ काङ्ग्रेसको तर्फबाट सरकारको नेतृत्व गरिरहनु भएको छ, सहरी विकासको मात्रै नभएर समग्र सरकारकै काम कारवाहीमा चाहिँ यहाँको उपस्थिति यहाँको चाहिँ काम कारवाहीले चाहिँ प्रभाव पार्छ। अहिले आम जनतालाई चाहिँ छिटो छरितो चाहिँ सेवा दिनुपर्ने छ, ढिला छुट्टी छ, कर्मचारी सम्बन्धी नभएको अवस्था छ, अब यसलाई चाहिँ यो सरकारले कसरी गति दिन्छ? होइन यो सरकारले अब चाहिँ अस्ति प्रधानमन्त्रीज्यूले पनि होइन उहाँले चाहिँ निर्देशन दिँदाखेरि पनि उहाँले चाहिँ धेरै कुराहरू राखिसक्नु भएको छ र मुख्य कुरा के हो भन्दाखेरि अहिले चाहिँ देशको सबभन्दा अहिलेको यो पार्लियामेन्टको फर्स्ट र सेकेन्ड पार्टीहरू चाहिँ मिलेर यो चाहिँ जुन पोलिटिक्समा राजनीतिमा जुन भनौँ न अब छिटो छिटो सरकारहरू जुन परिवर्तन हुने गरेको थियो त्यसलाई चाहिँ रोक्दाखेरि पोलिटिकल स्टेबिलिटी आउँछ कि भनेर चाहिँ अहिले चाहिँ फर्स्ट र सेकेन्ड लार्जेस्ट पार्टीहरू मिलेर यो चाहिँ पोलिटिकल स्टेबिलिटी दिनुको लागि यो सरकार चाहिँ अहिले चाहिँ बनेको छ र नेपालको परिवेशमा यो चाहिँ कस्तो भन्दाखेरि मान्छेहरूले भन्छन् पार्लियामेन्ट्री सिस्टम भनेर भन्ने अनि फर्स्ट र सेकेन्ड लार्जेस्ट पार्टी चाहिँ मिलेर यसरी चाहिँ सरकार बनाउँदाखेरि त्यो भनौँ न पार्लियामेन्ट्री सिस्टमको चाहिँ स्पिरिटलाई चाहिँ प्रतिकूल भयो कि भन्ने चाहिँ जुन शङ्का छ त्यसमा चाहिँ अब नेपालको परिवेशमा अहिले चाहिँ भनौँ न अब थर्ड फोर्थ पार्टीहरूले चाहिँ जुन लिडरसिप लिएर चाहिँ काम गर्दै गर्दाखेरि त्यसमा चाहिँ अब पिपुललाई चाहिँ झन् त्यसमा चाहिँ नैराश्यता आएको कारणले गर्दाखेरि अरू केही नभए पनि के हो त भन्दाखेरि गभर्मेन्टलाई चाहिँ अलिकति लङ्गेभिटी चाहिँ दिने र चाहिँ केही काम गर्ने अवसर चाहिँ पायो भने चाहिँ डेलिभर गर्न सकिन्छ भन्ने कुरालाई लिएर अहिले चाहिँ यो चाहिँ फर्स्ट सेकेन्ड लार्जेस्ट पार्टी मिलेर चाहिँ यो सरकार चाहिँ बनेको छ र चाहिँ अब खास गरेर अब कामहरू चाहिँ भनौँ न अब जस्तै कि अब यो टिआरसीको काम त्यत्रो पेन्डिङ थियो होइन अब चाहिँ बिस्तारै त्यसमा पनि अब टुङ्गोमा चाहिँ आइसकेर प्रोसेसमा चाहिँ गएर पार्लियामेन्टबाट चाहिँ क्लियर गर्छ किन भन्दाखेरि शान्ति प्रक्रियाको हो यो टिआरसी यो चाहिँ जुन ट्रान्जिसनल जस्टिस जुन छ सङ्क्रमणकालीन व्यवस्थालाई व्यवस्थित गर्नुको लागि त्यो पनि त ठुलो कुरा हो नि होइन अब चाहिँ कस्तो भन्दाखेरि शान्ति प्रक्रियाबाट यो चाहिँ दुईवटा संविधान सभाको निर्वाचन भएर संविधान जारी गरेर पिस प्रोसेसको चाहिँ बाँकी कामलाई पनि अब अहिले आएर चाहिँ के हो भन्दाखेरि काङ्ग्रेस एमाले मिलेको चाहिँ सरकारले अब त्यो कामलाई पनि टुङ्ग्याउनेमा चाहिँ अगाडि त बढ्यो नि त यस्ता कामहरू जुन कि लङ टर्म इम्प्याक्ट पर्ने खालकाहरू कामहरू पनि यसले चाहिँ गर्छ र चाहिँ विकास निर्माणको काममा चाहिँ तीव्रता चाहिँ ल्याउनुको लागि गर्न सक्ने काम त्यसमा चाहिँ छिटो छरितो तौरले चाहिँ गर्नुको लागि अब यो सरकारको चाहिँ अब फोकसिङ त्यसमा हुन्छ। सरकार संसदको 18 महिनाको यो अवधिमा चाहिँ सरकार अदल बदल गर्नमै बितेको छ। यहाँको काङ्ग्रेस र एमाले चाहिँ ओलीले 2 वर्ष करिब 24 महिना, शेरबहादुर देउवाले चुनावी सरकारको करिब 18 महिना नेतृत्व गर्ने भनिरहेको छ। तपाईँहरूको काममा चाहिँ ढिलासुस्ती यही सरकार परिवर्तनले त हुने होइन भन्ने आशंका पनि छ, त्यसले गर्दाखेरि यो ढिलासुस्ती गर्ने कर्मचारी तन्त्रको नमिलेको तपाईँको समन्वयको अभाव चाहिँ भयो भने चाहिँ यहाँहरूको एक्सन चाहिँ कसरी अगाडि बढ्छ? होइन यसमा चाहिँ हेर्नुहोस् है, यो अहिले चाहिँ जुन हाम्रो चाहिँ यो सरकार बन्दाखेरि नि एउटा चाहिँ बृहत् एउटा चाहिँ ब्रडर अन्डरस्ट्यान्डिङबाट चाहिँ बनेको सरकार हो यो र यो सरकारले चाहिँ खास गरेर योभन्दा अगाडिका सरकारका कमी कमजोरीहरू जे जति थिए
त्यसलाई चाहिँ रिपिट नगर्नुको लागि चाहिँ हामीले चाहिँ काम हामीले चाहिँ त्यही अनुसार चाहिँ गर्छौँ नि। त्यसले गर्दाखेरि अहिलेको यो सरकारले चाहिँ यो विगतमा योभन्दा अगाडिका सरकारले चाहिँ गर्न नसकेका र चाहिँ भनौँ न चाहिँ डेलिभर राम्रोसँग चाहिँ गर्न नसकेको कुरालाई त्यसलाई चाहिँ ओभरकम गरेर चाहिँ गर्नुको लागि चाहिँ हामी चाहिँ लाग्छौँ। सरकारलाई काम नगर्ने छुट छैन भनेर प्रधानमन्त्रीले सचिवहरूलाई अस्ति निर्देश दिइसक्नु भएको छ। तपाईँहरूलाई पनि तपाईँहरू पनि असफल भयो भने त राजनीति नै असफल हुन्छ भन्ने भनाइ तपाईँ काङ्ग्रेस र एमालेको छ। अब यो ढिलासुती भयो भने चाहिँ तपाईँहरू कर्मचारीलाई चाहिँ कसरी एक्सन लिनुहुन्छ भन्ने मेरो प्रश्न होइन होइन। यसमा हेर्नुहोस् है, यो कर्मचारीहरूलाई एक्सन लिने भन्ने कुरा के हो भन्दाखेरि यो त ब्युरोक्रेसी त आफ्नै नियमअनुसार त चल्छ नि त। त्यसमा चाहिँ अब चाहिँ पोलिटिकल लिडरसिपले चाहिँ दिनुपर्ने ठिक डाइरेक्सन ओरिएन्टेसन चाहिँ टाइमली चाहिँ दियो भने त्यसमा त राम्रो हुन्छ नि। प्रधानमन्त्रीज्यूले त भन्नुभएको छ नि, ढुक्कसँग चाहिँ काम गर्नुहोस्, डर कसैको नमान्नुहोस्, अब यो चाहिँ के ढिलासुसी नगर्नुहोस्, यो सेवा दिनेमा चाहिँ त्यसमा चाहिँ कन्जुसै नगर्नुहोस् भनेर जुन भन्नुभएको छ। अड्किएर बसेको हुन्छ मन्त्रालयमा होइन होइन, एउटा कुरा के हो भन्दाखेरि हेर्नुहोस् न, तपाईँले चाहिँ अब चाहिँ यो इन जेनरल टाइपले चाहिँ अब महिनौ लाग्छ भन्छ, कुनै कुनै अब केसेसहरूमा चाहिँ के हो भन्दाखेरि इन्डेप्थ स्टडी चाहिँ गर्नुपर्ने हुन्छ, यो चाहिँ झारतार्ने किसिमले गरेर त भएन नि त, त्यसमा अध्ययन गर्नुपर्ने हुन्छ, कुनैमा फास्ट हुन्छ कुनैमा अलि स्लो हुन्छ, त्यो त केसेसहरू हेरेर चाहिँ हुन्छ। अर्को महत्त्वपूर्ण कुरा यहाँलाई मैले सोधेँ, प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा सम्बोधन गरेर भन्नुभएको थियो सात बुधे सहमतिमा चाहिँ एउटा बुधा चाहिँ काङ्ग्रेस र एमालेको चाहिँ न्यूनतम साझा कार्यक्रम चाहिँ हामी छिट्टै सार्ने गरेर चाहिँ अगाडि बढ्छौँ, त्यो त अहिलेसम्म गर्न सक्नु भएको छैन, कहाँ अप्ठ्यारो परिरहेको छ तपाईँलाई त्यो न्यूनतम साझा कार्यक्रम सार्वजनिक गरेर अगाडि बढ्नु? होइन, त्यसमा त अब खास गरेर हेर्नुहोस् है, यो चाहिँ न्यूनतम साझा कार्यक्रम त्यो चाहिँ अब केही समयमा चाहिँ चाँडो नै आउला त्यो आउँछ भने, तर मेन कुरा के हो भन्दाखेरि यो सरकार गठन गर्दाखेरि पार्लियामेन्टमा चाहिँ बोल्दाखेरि पनि उहाँले चाहिँ इन अब धेरै ब्रडली चाहिँ उहाँले चाहिँ किन यो सरकार गठन भएको आवश्यकता किन र यसले गर्नुपर्ने कामहरू चाहिँ उहाँले चाहिँ भनिसक्नु भएको छ। अब त्यसमा चाहिँ के छ भन्दाखेरि अब साझा न्यूनतम कार्यक्रम बनाउनुको लागि त्यसमा चाहिँ वर्कआउट भइरहेछ, त्यो चाहिँ चाँडै नै आउँछ। साझा न्यूनतम कार्यक्रममा यहाँहरूको प्राथमिकता चाहिँ के हुन्छ, सरकारले गर्ने पनि यहाँले चाहिँ के देख्नु भएको छ? होइन, यसमा चाहिँ अब मेन कुरा के हो भन्दाखेरि अब सुशासन दिनु पऱ्यो होइन, अनि त्यसपछि आएर चाहिँ यो चाहिँ पिस प्रोसेसमा बाँकी रहेको कामहरूलाई चाहिँ पुरा गर्नु पऱ्यो, र चाहिँ जुन यो चाहिँ संघीयता सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक जुन संविधानको भावना र मर्म अनुरूप त्यसलाई चाहिँ ट्रान्सलेट गर्नुको लागि आवश्यक सङ्घीय कानुनहरू जुन बनाउनु पर्ने हो त्यसमा चाहिँ जोड दिनेदेखि लिएर अब मेन कुरा के हो भनेर डेलिभर चाहिँ गर्न सक्नु पऱ्यो यो सुशासन दिनुको लागि, अब यो करप्सनदेखि लिएर चाहिँ सबै केसेसहरूलाई चाहिँ रोक्नुको लागि चाहिँ गर्ने कदमहरू चाहिँ अगाडि चाहिँ प्रभाव पार्छ। तपाईँले अर्को महत्त्वपूर्ण विषय सार्नु भएको छ काङ्ग्रेस एमालेले सात बुधेमा संविधान संशोधन गरेर अघि बढ्ने, यहाँहरूको संविधान संशोधनमा चाहिँ संशय पैदा गरिरहेछ माओवादी लगायत अन्य पार्टीहरूले, संविधान संशोधन चाहिँ कहिले गर्नुहुन्छ त्यसका? यसमा हेर्नुहोस् है, संविधान संशोधन गर्नुको लागि के हो भन्दाखेरि संविधानमा चाहिँ त्यसमा चाहिँ स्पष्टसँग चाहिँ प्रोसेसहरू चाहिँ विधि प्रक्रिया के अप्नाउनु पर्छ भन्ने कुरा स्पष्टसँग छ, संविधान संशोधन गर्ने सक्ने चाहिँ कुन कुन बुदामा छ त्यो पनि स्पष्टसँग संविधानले किटान गरिसकेको छ। त्यसमा चाहिँ के हो भन्दाखेरि अहिले चाहिँ दुई पटकको चाहिँ जुन यो संविधान जारी गरिसकेपछिको जुन निर्वाचन भएर जुन काम गर्दाखेरि जहाँ जहाँ अलि अप्ठ्यारो पनि भएको छ जहाँ त्यसमा चाहिँ अलिक करेक्सन गर्नुपर्ने छ ती कुराहरूमा चाहिँ यो त एकदम प्रोसेसमा चाहिँ लगेर चाहिँ गर्ने कुरा आउँछ। यो प्रोसेस विधि प्रक्रिया पुरा गरेर मात्रै यो चाहिँ के छ भन्दाखेरि बृहत् छलफल गरेर बढी से बढीलाई चाहिँ चित्त बुझाएर चाहिँ गर्ने काममा चाहिँ हामी चाहिँ त्यसमा चाहिँ संशोधन गर्छ। निर्वाचन प्रणालीले गर्दाखेरि चाहिँ दलहरूले चाहिँ बहुमत पाएन, अब त्यो निर्वाचन प्रणालीलाई चाहिँ नै अलिकति करेक्सन गरेर जानुपर्छ, थ्रेसहरूको कुरा छ, त्यो पनि ले गर्दा पनि धेरै राजनीतिक दलहरू भयो भन्ने कुरा छ नि, त्यसमा पनि तपाईँहरूको त होमवर्क होला नि त? होइन होइन, त्यसमा मैले भनिहालेँ, त्यसमा अझ त्यसमा चाहिँ छलफल गर्ने चाहिँ बाँकी नै छ, छलफल हुन्छ, यो चाहिँ हतारमा गरेर हुँदैन, यो चाहिँ जुन यो चाहिँ दुईवटा चाहिँ आम निर्वाचन भइसकेको छ र चाहिँ आम निर्वाचन भइसकेपछि सरकार गठन गर्दाखेरि अब अप्ठ्याराहरू जहाँ जहाँ भएको छ त्यहाँ त्यहाँ त्यो अब भनौँ न यो चाहिँ संविधानमा भएका यो चाहिँ जुन बुँदाहरू छन् त्यसमा चाहिँ दफाहरूमा कहाँ के अप्ठ्यारो भएको छ त्यसमा चाहिँ फुको गर्नुको लागि यो त बृहत् छलफलबाट चाहिँ गर्ने कुरा हो त्यो। धन्यवाद दाजु, हजुर धन्यवाद।